तपाईहरुलाई आफ्नो बारेमा गहिरा र गुप्त कुराहरू या तपाईको वर्तमान या भविष्यको गहिरा र गुप्त कुराहरू कसैले म तँलाई बताइदिन्छु भने तपाई के गर्नुहुन्छ? पक्कै पनि हामी उत्साहित हुन्छौं किनभने हामी सबैजनालाई हाम्रो जीवनको वर्तमान र भविष्यका गहिरा कुराहरू गुप्त कुराहरू जान्न मन पर्छ। हजुर, परमेश्वरको वचन बाइबलमा धर्मशास्त्र यर्मिया 33 को 3 म तपाईहरुको लागि पढिदिँदै छु। हेरौँ है त के भन्नुहुन्छ परमेश्वरको वचनले। मलाई पुकार र म तँलाई जवाफ दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। हेर्नुस् त परमेश्वरको वचनले कति स्पष्टसँगले लाउड एन्ड क्लियर, सो भोकल, हैन, एकदमै स्पष्ट रूपले तपाईँ र मलाई भनेको छ। तपाईँ र मैले गर्नुपर्ने जिम्मेवारी चाहिँ परमेश्वरलाई पुकारा गर्नुपर्ने। हामीले गत हप्ता हाम्रो 7 मिनट्स डिभोसनमा दाउदको बारेमा अथवा दाउदका केही बानीहरूको बारेमा ब्रान्ड न्यू सिरिज डिभोसनल हामीले सुरु गरेका थियौँ र गत हप्ता मैले उसको पहिलो बानी परमेश्वरको वचनप्रतिको उसको प्रेमको बारेमा हामीले हेरेको थियौँ। हजुर, दाउदले जब गोलियतलाई एउटै ढुङ्गाले घुँयत्रो हानेर गर्लमे लडाएको थियो नि, मैले भनेको थिएँ शाउलले उसलाई जुन लबेदाहरू लगाइदिएको थिए, जुन एउटा सैनिकले लगाउने पोसाकहरू लगाइदिएको थिए, दाउदले ती सबै कुराहरू फुकालेको थिए र भनेको थियो दाउदले पहिलो सामुएल 17 को 39 पदमा कि मलाई यो लगाउने बानी छैन। र दाउदको त्यो बानी थिएन। दाउदको के बानीहरू थियो त्यो बानीको बारेमा हामीले हेऱ्यौँ। पहिलो सिरिजमा हामीले दाउदको परमेश्वरको वचनप्रतिको उसको प्रेम त्यो बानी थियो र आज दोस्रो हामी दाउदको प्रार्थना गर्ने बानीको बारेमा हामी हेर्छौँ। प्रियहरू, दाउदलाई पनि आफ्नो वर्तमान र भविष्यको बारेमा थाहा थिएन, तर दाउदले जहिले पनि परमेश्वरको सामुन्ने गएर परमेश्वरलाई पुकारा गर्ने कुराहरू हामीले वचनमा हेर्न सक्छौँ। प्रियहरू, म तपाईलाई आज दाउदले हैन परमेश्वरमा एउटा प्रार्थना गर्नको लागि साह्रै मन पराउने व्यक्ति थिए। हामी भजनगर 116 को 1 र 2 म तपाईहरुको लागि पढिदिनेछु है त। परमप्रभुलाई म प्रेम गर्दछु, परमप्रभुलाई म प्रेम गर्दछु किनभने उहाँले मेरो आवाज सुन्नुभयो, करुणाको निम्ति मेरो पुकारा सुन्नुभयो, उहाँले आफ्नो कान मतिर फर्काउनु भयो। यसकारण म बाँचुन्जेल उहाँको पुकार गर्नेछु, म बाँचुन्जेल उहाँको पुकारा गर्नेछु। किनभने परमप्रभुले मेरो पुकारा सुन्नुहुन्छ, परमप्रभुले मेरो आवाजहरू सुन्नुहुन्छ। करुणाको निम्ति मैले पुकारा गर्दाखेरि परमप्रभुले आफ्नो कान मतर्फ फर्काउनुहुन्छ। हेर्नुहोस् त, दाउदको परमेश्वरमा पुकारा गर्ने बानी थियो। अनि दाउदले भन्दछ म एकछिनको लागि पुकारा गर्दिनँ, मलाई कष्ट पर्दा मात्र पुकारा गर्दिनँ, तर परमप्रभुको पुकारा चाहिँ म जीवनभरि गर्नेछु। दाउदको परमेश्वरमा पुकारा गर्ने जुन बानी थियो त्यो बानीले दाउदलाई शक्तिशाली गोठालो र शक्तिशाली राजा पनि बनाएको हामी हेर्न सक्छौँ। नयाँ नियममा पनि पावलले थेसलोनिकेका मण्डलीहरूलाई जब उत्साह दिँदै थियो, पहिलो थेसलोनिकी 5 को 17 पदमा निरन्तर प्रार्थना गर भनेर दाउदले थेसलोनिकेलाई भन्दैछ। प्रियहरू, निरन्तर प्रार्थना हामी कसरी गर्न सक्छौँ? हामी खाना खाइराख्दाखेरि, हाम्रो दैनिक कामहरू गरिराख्दाखेरि, हाम्रो खेलकुद गरिराख्दाखेरि, हाम्रो शारीरिक व्यायाम गर्दै गर्दाखेरि, इभन हाम्रो सेवकै गर्दै गर्दाखेरि हामी प्रार्थना त गर्न सक्दैनौँ नि, तर पावलले भन्छ निरन्तर प्रार्थना गर। पावलले के भन्नु खोजेको? प्रियहरू, आज म तपाईँलाई उत्साह दिन चाहन्छु, निरन्तर हाम्रो शरीरबाट हामी श्वास प्रश्वास मात्र फेर्ने गर्छौँ। त्यसकारणले पावलले यहाँ भन्नु खोजेको चाहिँ प्रेयर मस्ट बिकम योर ब्रिथ, अथवा योर ब्रिदिङ मस्ट बिकम योर प्रेयर, अथवा प्रार्थना तिमीहरूको श्वास प्रश्वास अथवा तिमीहरूको श्वास प्रश्वास नै प्रार्थना बन्नुपर्छ। अनि हामी निरन्तर हाम्रो शरीरमा चाहिँ श्वास प्रश्वास मात्रै गर्दछौँ। हामी सुत्दा पनि उठ्दा पनि हामी सास फेरिराख्छौँ। हाम्रो प्रार्थना त्यस्तै हुनुपर्छ। परमेश्वरमा हाम्रो पुकारा चाहिँ हर घडी हामीले काम गरिराख्दा पनि हाम्रो मन मस्तिष्क चाहिँ परमेश्वरसँगै जोडिराख्नुपर्छ। हामीले सेवकाई गरिराख्दा पनि हाम्रो मन मस्तिष्क पुकारामा परमेश्वरमा जोडिराख्नु पर्दछ। त्यही भएर यर्मियाले भन्दछ 33 को 3 मा, यदि तपाईँ र म वर्तमानमा हामी कन्फ्युज छौँ, भविष्यमा हामीलाई के हो जस्तो लाग्छ, मेरो गुप्तमा के छ, मेरो रहस्य के छ भनेर हामीलाई धेरैलाई थाहा हुँदैन, तर तपाईँ यदि चाहनुहुन्छ भने परमेश्वरमा पुकारा गर्नु बाहेक हाम्रो लागि अर्को कुनै पनि उपाय छैन। प्रियहरू, तपाईँ बिहानै उठ्ने साथ परमप्रभुलाई पुकारा गर्नुहोस्। तपाईँको जीवन भोलि कहाँ पुग्ने हो, कसरी बित्ने हो,
परमप्रभुले तपाईँलाई उत्तर दिनुहुन्छ। दाउदलाई उत्तर दिएको थियो प्रियहरू। दाउद जब कष्टमा पर्थ्यो परमप्रभुमा जानुहुन्थ्यो अनि परमप्रभुले उसको उत्तर सुन्नुहुन्थ्यो, उत्तर दिनुहुन्थ्यो पुकारालाई सुनेर। सान्त्वनाका लागि परमप्रभुमा पुकार्दा, करुणाका लागि परमप्रभुमा पुकार्दा, निराशा आउँदाखेरि परमप्रभुमा पुकार्दा, हतोत्साही हुँदाखेरि परमप्रभुमा पुकार्दाखेरि, भविष्य अनिश्चित हुँदाखेरि परमप्रभुमा पुकार्दाखेरि हाम्रो परमप्रभु प्रार्थना सुन्नुहुने र प्रार्थनाको उत्तर दिनुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो परमप्रभु कुनै वृद्ध जस्तो चस्मा लगाएको, कुनै बहिरा जस्तो कान अलिअलि सुन्ने, कुनै वृद्ध जसको कपाल फुलिसकेको जस्तो परमप्रभु हुनुहुन्न, जसले के हेरे भनेर कान थापेर सुन्नुहुन्छ र सुनेर उत्तर दिनुहुने परमेश्वर हुनुहुन्छ। हामी जीवित परमेश्वरलाई पुज्ने गर्दछौँ। त्यसकारण प्रियहरू, तपाईँको जीवनलाई गुप्त र रहस्यको कुराहरूको रहस्य उद्घाटन गर्नु चाहनुहुन्छ भने उपाय हो परमप्रभुमा पुकारा गर्नुहोस्। यो प्रार्थना गर्ने बानी दाउदको थियो, त्यही कारणले दाउदले विजय हासिल गरेको थियो। तपाईँ र मेरो प्रार्थना गर्ने बानीले तपाईँ र मेरो जीवनको हरेक युद्धहरूमा हामी विजय हुन सक्छौँ। परमप्रभुले तपाईँ र मलाई यो कुरा गर्नको लागि उत्साह दिनुभएको होस्, प्रेरणा दिनुभएको होस्। अझै धेरै हाम्रो बारेमा जान्न चाहनुहुन्छ भने हाम्रो वेबसाइट www.awakeningmedia.com.np मा गएर हेर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल नभनेको कथामा पनि तपाईँहरू गएर हेर्न सक्नुहुनेछ। धन्यवाद।